हारे फेरी ये गान्तमा भर्खर को छ है यस्तो है ल यस्तो ल होइट ल बाबाई तपाईँसँग भेटेर खुसी लाग्यो तपाईँको हाम्रो यी साथीभाइहरूको लामो आयु होस् निरोगी होस् कहीँ यसो चोटपटक नलाओस् हजुर हजुर निरोगी शरीर होस् हामी कम्तीमा 100 वर्ष त बाँच्न पाउनै पर्छ पाउनै पर्छ पाउनै पर्छ हाम्रो अधिकार पाउनै पर्छ पाउनै पर्छ पाउनै पर्छ ल हुन्छ ल अङ्कल राम्रोसँग जानु होला है ल ल अब नेक्स्ट टाइम त्यसरी छपक पारी पचौरी मलमलको दाइले चाहिँ जो सपोर्ट गर्नुहुन्छ के मामफुली मसँग कोही निहोल्दैन ल फेरि देख्छ नि दाजु सो दाजु हेलो गाइज वेलकम ब्याक टु माई च्यानल फेरि भर्खर फुट्सल खेलेर आएको खुट्टा फ्याक्चर छ होइन त्यही पनि जान लाग्छ हामी चाहिँ नाइट क्याम्पिङ गर्नलाई चाहिँ हामी रेडी भइसक्यौँ कपाल सपाल चिटिक्क पारेछौँ होइन चिटिक्क त त्यस्तो छैन तर पारेछौँ जे भयो नि होइन अब चाहिँ हामी यहाँबाट जान्छौँ साथीहरू उहाँ चाहिँ रोकिरहेछन् हामीलाई कुन ठाउँ हो थाहा छैन तर त्यहाँ रोकिरहेछन् अब हामी चाहिँ यहाँ जान्छौँ यहाँबाट चाहिँ नास्ता खान जान्छौँ ल नास्ता खाएर लास्टै भोक पनि लागिरहेको छ खानासाना चाहिँ त्यस्तै हो होइन त्यसो अनि यहाँबाट चाहिँ हामी जान्छौँ अनि गएर अनि तपाईँहरूलाई बाटोमा हल्का हल्का सिनहरू देखाउँछु है त ल लेट्स गो गाइज खुट्टा फ्याक्चर छ तर पनि म नाइट क्याम्पिङ गर्ने सोचिरहेको छु हेरौँ कस्तो हुनेछ आजको क्याम्पिङ आजको भ्लगिङ र अहिले मलाई लाग्छ आयो राम्रो हुनेछ राम्रो हुनै पर्छ गाइज यस्तो है त अब म हल्का सिनहरू देखाउँछु सो गाइज हामी चाहिँ फाइनली आइसक्यौँ होइन आइसक्यौँ हामी जाने बाटो यो हो अहिले चाहिँ हामी यो चौपारीमा यहाँ कहाँ भन्छ यो थाहा छैन मलाई के पनि थाहा छैन सो हामी जाने बाटो त्यो थियो हामी चाहिँ अहिले यहाँ बसिरहेछौँ दुईजना हामी फर्स्ट टाइम होइन दुईजना हामी चाहिँ पहिले आइसकेको थियौँ मेरो साथीहरू पनि आइसकेछ नि होइन मेरो साथीहरू पनि आइसकेछ नि तर चाहिँ हामी चाँडो आइसकेको होइन सबैभन्दा ढिलो हामी आउँछौँ होला भनेको थियौँ तर चाहिँ त्यो भएन हामी सबैभन्दा अगाडि आइसक्यौँ अझै म चाहिँ यहाँ फर्स्ट टाइम आएको छु है गाइज फर्स्ट टाइम आएको छु त्यसरी मलाई यो ठाउँको त्यति केही पनि थाहा छैन सो केटाहरूले लगेर जान्छ केटाहरूले चिनाउँछ केटाहरूले सब कुछ गर्छ मलाई केही थाहा छैन बस जाने हो हेर्ने हो घुम्ने हो आउने हो अनि तपाईँहरूको लागि स्पेसली भिडियो बनाउने हो भर्खर आएको बहुत सन्तकुमार छेत्री हाउ आर यु गाइज अरू के भन्नु सर ना मलाई त केही पनि भन्न छैन फिलिङ सो गुड इन्भाइरोमेन्ट वातावरण आजदेखि आउँदासम्म कस्तो लाग्यो हरि थकाइ लागिरहेको छ कति बेर कस्तो गरेर धम्म सुत्ने मन लाग्छ अनि विवेक हाम्रो विवेक चाहिँ खतरा तर के भने यिनी नभएर चाहिँ हारेको कि हामी फुटबल वास्तव भन्ने मेरो अगाडि बाइक चलाउने मान्छे को भनेको ऊ यही हो गाइज क्यामेरामा दाइ है म
मेरो चाहिँ दाइ हो है दाइ हो कुरा मान्दैन तर यसले दाइ हो मेरो कुरा चाहिँ मान्दैन है यसले दाइ हो तर चाहिँ क्यामेरामा खूब लजाउँछ के हो त्यही भएर चाहिँ आज चाहिँ यति दिन मैले भर्खर ले हैन को तिमी चाहिँ फर्स्ट टाइम हो जानलाको होइन मेरो सेकेन्ड टाइम हो डुड इनको सेकेन्ड टाइम रहेछ उसको पनि सेकेन्ड टाइम तिम्रो चाहिँ यो एकछिन है गाइस तिम्रो के टाइम हो रे फर्स्ट टाइम हो फर्स्ट टाइम हो तिम्रो खास मेरो चाहिँ मेरो पनि फर्स्ट टाइम है मेरो पनि फर्स्ट टाइम उसको उतिनको पनि उनको पनि फर्स्ट टाइम मेरो पनि फर्स्ट टाइम हेरौँ कतिको रमाइलो हुन्छ यिनीहरू त गएर आएको यिनीलाई त अब रमाइलो त रमाइलो हुने भयो त्यसैले आइरहेछन् फेरि पनि होइन सो म पनि रमाइलो गर्ने भनेर आज खुट्टा फ्याक्चर छ तर त्यही पनि आज फुल्ली सपोर्ट गर्न लगाएँ अब मेरो साथीहरू आइसक्यो दुई तिनजना अब कोहीजना अब चाहिँ हाम्रो चारजना छ होइन सो तिनीहरू आएपछि फेरि भेट्नुपर्छ है त गाइस ल चोरको चरमा सुलुकाएर बाहुनामा तिम्रो सो गाइस फाइनली हामी अब चाहिँ हामी फाइनली जाने भयौँ होइन साथीहरू आयो दाइहरू आउनुभयो अनि सो एक घन्टा वेट गरेर होला समथिङ एक घन्टा वेट पछि आउनुभयो आएपछि अब चाहिँ हामी जानुपर्छ जाने बाटो त त्यही नै हो थाहा छ सो ओ सक्छु ढिलो गर्ने मान्छे यही हो ढिलो आउँछ तर कडा आउँछ तर के कडा आयो ल भन त भन्न मिल्दैन खै देखाउन मिल्दैन अहिले देखाउँला होइन सो अनि ढिलो आयो कडै त आयो तर के कडा आयो भन्ने जान के ढिलो भयो हामी तिमी फर्स्ट टाइममा माथि जाने फर्स्ट टाइम ल म पनि फर्स्ट टाइम यिनी पनि फर्स्ट टाइम अझै दुई तिनजना फर्स्ट टाइम रहिला हान्नुपर्छ अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन हाम्रो चाहिँ बाइक रेडी दाजु किन ढिला दाजुको अगाडि त म त फुच्यो यति कति मान्छे जानुपर्छ दाजु बसेको दाजु किन ढिला के भनिदिनु त सुमन भाइले ढिलो गरेको सुमन भाइले सुमन मलाई तिमी बहुत हरामी छौ कि वास्तवमा बाइकको ऊ पनि भएको थियो नि रिजन भन्छु भनेको त्यो छैन गाइस अब चाहिँ जानुपर्छ होइन हाम्रो एकजना दुईजना तिनजना खाँदै हुन्छ चारजना अनि के भन्छ अरे यिनी मुला आएर कता कता भयो भन्नु त नभन्दिनँ नभन फेरि फेरि यिनी पनि ल अब जाने बेला एकैचोटि ले भाइ है त सो गाइस एकजना गइसक्यो अब चाहिँ यहाँसम्म हामी दसजना रहेछौँ फाइनली बल्ल थाहा भयो दसजना ल बाटो अप्ठ्यारो छ होइन लगाइस अब चाहिँ हामी चाहिँ डाँडा चढिसक्यौँ कहाँबाट भ्यू देखिन्छ नि हामी उडी भ्यू हेरेर तपाईँलाई बिस्तारै अनि त्यही हो तिनजनासम्म एउटा बाइकमा यस्तो उकालो बाटो छ ढुलो अगाडि कुराहरू गइरहेछन् है लगाइस बाटो यस्तो छ कि उकालो छ गाह्रो छ होइन हाम्रो चाहिँ यहाँ ड्राइभरले चाहिँ भोलि भनिदियो होइन ड्राइभर त रिस्पेक्ट गर्छ राइडर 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 राम्रो चाहिँ राइडरले चाहिँ
भोलि भोलि आज चाहिँ दाँत परिसकेछ भएको फेरि रुम पाइएन भने फेरि राति नै फर्किनुपर्छ जाडोमा गर्दै काटिनु पर्छ होइन गाह्रो हुन्छ त्यही भएर चाहिँ हामी डाइरेक्ट जान्छौँ बिहानतिर चाहिँ अफकोर्स हामी चाहिँ रोइला गर्नेछौँ आएर चाहिँ फोटोहरू अनि भ्यूहरू देखाउने नै छौँ गाइस सो अगाडि केटा ढुलो उडाउँदै गइरहेछ हामी पछाडि पछाडि ढुलो खाएको जो पछाडि हिँड्छ त्यसले धुलो खायो कि गाइस त्यसै हेन्डसम बनाएको थिएँ अब त्यही नै भयो यो त्यो त अब डबल हेन्डसम ब्युटिफुल हुन्छ यो हेन्डसम ओ ब्युटिफुल ब्युटिफुल हुन्छ ब्युटिफुल भन्दैन ब्युटिफुल ब्युटिफुल भन्छ मार्क्सबाट न मुला ब्युटिफुल भन्छ एकचोटि गाइस हामीले एकचोटि ब्युटिफुल ब्युटिफुल हुन्छ ब्युटिफुल ब्युटिफुल हुन्छ स्योर गाइस गाइस ल अब चाहिँ यो उकालोमा चाहिँ हामी चाहिँ गीत गाउँछौँ फुलबुट त्यसरी है आउन भएन कि आउन गएको तर क्यामेरा नै अफ भयो त्यही भएर चाहिँ गाउँछौँ है ल 1 2 3 4 ल रोके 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 सोधेकी सोधेकी ल सारी छपक पारी पचौरी मलमलको कोसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छीको केश भिजाइएछ मैकोरी बाटी गरिदिउ कि रेशमी चुल्टो ओडाइ घुम्छो मायाको रङ्ग भरिदिउ कि गराएर मायाको रङ्ग भरिदिउ कि ल फुलबुट्टे फेरि फुलबुट्टे सारी छपक्क पारी गाइस गाउनुमा त मलाई जित्दैन नि यिनी थाकिसक्यो यिनको काम छैन काम छैन माकुरी कामै छैन काटिसकेछ काटिसकिसक्यो मेरो गाइस मेरो केसमा भन्नुपर्दा चाहिँ होइन म चाहिँ यस्तो बाटो चाहिँ फर्स्ट टाइम हो क्या फर्स्ट टाइम यस्तो बाटो हिँडेको अनि फर्स्ट टाइम चाहिँ बाइकमा यति ढुलो खाँदै अनि यति अप्ठ्यारो बाटोमा तिर्बल बसेर चाहिँ फर्स्ट टाइम के फर्स्ट टाइम चाहिँ हिँडेको होइन त्यही भएर चाहिँ त्यही भएर चाहिँ गाह्रो भइरहेको छ कपाल हेर्नु न कपाल मामपुली कुहिएको भन्दा पनि गए गुज्रेको छ यसलाई अब यसलाई के राम्रो भनौँ कि नराम्रो भनौँ आइडिया नै छैन यो यति ठुल्ठुला हाम्रो राइडरजीलाई म मानेकै सोलिड गर्छु गाइस तपाईँहरू पनि यति हेर्नु भएको छ भने सोलिड गरिदिनु भएको किनकि बाटोमा यति अप्ठ्यारो बाटोमा यहाँ चलाउनु भनेको चाहिँ इम्पोसिबल के गाइस इम्पोसिबल के धेरै गाह्रो हुन्छ नि सो गाह्रोलाई गाह्रो नभने अप्ठ्यारोलाई अप्ठ्यारो नभनिकन आएका छन् जोस जोस रमाइलो पनि भएको छ अलिअलि आफूलाई अर्कै फिल पनि भएको छ होइन जे भए पनि बढी रमाइलो छ अलिक धुलो चाहिँ खाइएछ धेरै यहाँ धुलो कति खायो भन त मनिष कति खायो धुलो भन त किन भन्छ बढी धुलो तपाईँहरूले यति फेसा छ के भन्छ अरे के भन्छ अरे त्यसलाई यहाँ गोरु हुनु मन छ पनि गोरु हुन गोरु हुनलाई के फेसा छ नि के गर्छ क्रिम भयो के भन्छ नि भाइ त्यो फेरि हेर्छौँ फेरि लभली फेरि हेर्छौँ अनि फेरि लभली उत्पादन भएको ठाउँ यही पनि उत्पादन भएको ठाउँ यही हो भनेर भन्न मिल्छ क्या किनकि हेर न हामी अलरेडी गोरुभन्दा ओभर गोरु भइसकेसम्म तिमीलाई चाहिँ बाइकमा ट्युबल अनि यस्तो बाटो यति ढिलो खाँदै कस्तो फिल भइरहेको छ भन त ए एकदम बकवास फिल भइरहेको छ बकवास
मेरे पास कोई जॉब नहीं है। मैक्स लगा, मैक्स लगा, मैक्स लगा। सो गाइस यार खाओ के क्या हुआ ना, एक किलो बाटो अनि के भन्छ रे हैन, अनि तिमी यसरी फर्स्ट टाइम होला है यस्तो बाटोमा, अनि यति ढिलो खाँदै सेकेन्ड टाइम हो, पहिला पनि गर्थ्यौ ल भन्दैन त कहाँ गर्थ्यौ, पहिला गरेको थियौँ, पहिला चाहिँ दुईजना थियौँ डबल, अहिले चाहिँ ट्रिपल हुँदा धेरै दुःख थियो, यात्रा भयो म त भन्छु भाइ आउनुहुन्छ भने डबल आउनु, डबल आउनु होला, ट्रिपल चाहिँ नआउनु धेरै गाह्रो हुन्छ, सकेसम्म सिङ्गल आउनुहोस्, सिङ्गल आउनुहोस्, सिङ्गल आउनुहोस् किनकि नसके त त्रिपल त आउँदैन। पहिले हिँडेको तिमीलाई चाहिँ त्यस्तो अप्ठ्यारो भन्ने फिल भएको छ, त्यसमा चाहिँ मलाई चाहिँ लास्ट अप्ठ्यारो भयो कि बिचमा बसेछु म, किनकि मैले राम्रो मैले चाहिँ यस्तो यस्तो चाहिँ गर्छु, यस्तरी म कहिले पनि आएको छुइनँ कि, सो फर्स्ट टाइम हो, गाह्रो त भइ नै हाल्छ होइन, हो त्यही गाह्रो भइरहेको छ मलाई, पुरै कानचान बुझ्दो रहेछ हेर न, कसले एउटा कान खाने तातो पानी, मन तातो पानी खानुपर्छ, कुल्ला गर्नुपर्छ, किनकि भोलि चाहिँ बोल्न सक्छ भन्ने चाहिँ मलाई त आशै छैन, खुट्टा फ्र्याक्चर छ, मेरो हात पनि दुखिरहेको छ। आइसक्नुलाई जस्तो लाग्छ, खै मलाई थाहा छैन किनकि म फर्स्ट टाइम हो, त्यही भएर चाहिँ मलाई चाहिँ नो आइडिया होइन, हामी कहाँनिर आइसक्यौँ र कहाँनिर छौँ र अझै कति जानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ केही पनि थाहा छैन, बाटो यति अप्ठ्यारो छ, यति अप्ठ्यारो छ, त्रिपलसम्म त्यही पनि होइन धेरै गाह्रो छ, तर यो बाटो त म भन्छु त्रिपल चाहिँ आउँदैन भन्नु, हजारचोटि भनिसकेँ, सकेसम्म सिङ्गल आउनु होला होइन, किनकि धेरै अप्ठ्यारो बाटो छ क्या जुन हामीले फेस गरेर हिँडेका छौँ होइन, धेरै गाह्रो कि धेरै गाह्रो, धेरै दुःखको यात्रा छ, दुःखको यात्रा छ, थाहा छैन आइ मलाई थाहा छैन उहाँ माथि गइसकेपछि हामीलाई कतिको रमाइलो हुन्छ, कतिको मजा आउँछ, अफकोर्स यति यति दुःख कष्ट झेलेर हामी जान्छौँ भनेपछि अफकोर्स मलाई लाग्छ धेरै रमाइलो गर्नेछौँ, तल झरेर फेरि माथि चढ्ने हो, सो रमाइलो हुनेवाला छ, हुन्छ पनि गाई हुनै पर्छ, सो अब चाहिँ उकालो आयो, उकालोपछि हामी तल झर्नु लाग्छौँ, के भयो ल हावा सो गाइस अब चाहिँ हामी फाइनल्ली आइसक्यौँ भनौँ होइन, आइसक्यौँ सो केटा केटा भन्दै न कस्तो भइरहेको छ भन त, ओपिए कस्तो यहाँसम्म कस्तो मजा आयो भन त, एकदम दुःखदको यात्रा छ र तर धेरै रमाइलो पनि छ, फोन गरेको यही हो क्या, त्रिपल त्रिपल आएको छ भन्दै पनि राइटर, यहाँ पनि राइटर, सो राइटर राइटर मिलेर आएको होइन, त्यही भएर हामीलाई चाहिँ आउन सजिलो भयो, यदि तपाईँहरू चाहिँ आउनुहुन्छ भने सिङ्गल आउनु होइन, सिङ्गल सिङ्गल आउनु किनकि मात्रै मान्छे छ है, बाटो चाहिँ अप्ठ्यारो छ, सो हामी बस्ने ठाउँ चाहिँ आइसक्नुलाई होइन, हामी जहाँ आउनु खोजेको त्यो ठाउँ चाहिँ आइसक्नु तपाईँहरूलाई देखाउँछ है त। आउँदाखेरि तिमीलाई कस्तो अप्ठ्यारो जस्तो के भयो भन त,
समथिङ गुड समथिङ ब्याड पनि होइन अरू 81 प्लान गर्दै होइन त्यही भएर है ल दाजु पहिला यो खोल्नु होइन ल मास्क पनि खोलिदिनु न त अरू केही होइन मेरो जुत्ता खिँदैन त जुत्ता ल हुलिया खराब भएको छ होइन बाटो लास्टै खतरा छ खतरनाक धुलोले माकुरी ल एकछिन आउँछ कि दाइ ल भन्नु त तपाईँ फर्स्ट टाइम हो कि यहाँको फर्स्ट टाइम हो फर्स्ट टाइम हो अनि कस्तो भयो तपाईँलाई लास्टै लास्टै कस्तो लास्टै अप्ठ्यारो कस्तो मजा लाग्यो त लास्टै लास्टै अप्ठ्यारो पनि तर मजा चाहिँ अब साथीहरूसँग हुँदाखेरि हजुर मजा फुल मजा धुलो त लास्टै खानुभयो कति खानुभयो धुलो याद आइकन मार्क्स पनि यति फोर भएको छ नि आँखा पनि भयो होला कि आँखा पनि रातो रातो भएको छ जोस् एकदम अप्ठ्यारो एकदम अप्ठ्यारो है त्रिवल त्रिवल आइयो जोस् तर जोख्ने एक पाउ खाइयो होला धुलो एक पाउ जति चाहिँ अँ जोख्ने भने एक पाउ त स्योर फिक्स हो ल है त दाइ ल ल ल अब को छ पछि ल तिमी भन्दै तिमी यिनी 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 मामफुली त यिनी मामफुली त म पछाडि पछाडि आएको मान्छे हो होइन यिनीलाई सोध्नुपर्ने केही छैन धुलो नखाने मान्छे धुलो नखाने मान्छे है हामीलाई खुला छ नि मलाई मेरो त हुलिया खराब भइसकेछ अनि अरू को छ दाजु यहाँ चाहिँ हाम्रो डन भन्ने पनि हुन्छ जे भन्ने पनि हाम्रो चाहिँ खतरनाक दाजु है खतरनाक यस्तो होला खतरनाक दाजु होइन दाजु तपाईँलाई बाइक चलाएर आउनु कस्तो भयो भन्नु त राम्रो त रमाइलो लाग्यो रमाइलो नि लाग्यो हजुर खत्तम छ बाटो यार बाटो खत्तम छ है धुलो कति खानुभयो भन्नु त धुलो यात्रा भयो धेरै दुःखको यात्रा भयो मामुली यहाँ धुलोको पुरा रोल सेलिमलो लाग्छ होइन मलाई बहुत रमाइलो लागिरहेको छ घरले पुग्छ त मलाई पनि धेरै रमाइलो लाग्यो तर रमाइलो त ओपी लाग्यो कि यस्तो बाटोमा फर्स्ट टाइम हिँडेको होइन तर जोस् रमाइलो चाहिँ ओपी लाग्यो तर चाहिँ कति कुराहरू अप्ठ्यारो पनि रहेछ जोस् बाटो सुधार हुँदैछ नेक्स्ट टाइम आउने बेला खतरा हुनेछ भन्ने म आशा राखेको छु होइन हो किन भन त अर्कोचोटि हामी आयौँ भने कस्तो हुन्छ बाटो भन्नु अर्कोचोटि आयो भने त हामी बिन्दास अहिले चाहिँ जस प्लानिङ तरिकाले आइएको थिएन होइन जस अन द स्पोट प्लानिङ गरेर आएको हामी चाहिँ पछि चाहिँ प्लानिङ गरेर वान मन्थ अगाडिबाट या वान विक अगाडिबाट प्लानिङ त्यसको लागि चाहिँ अहिले दुःख भयो तर पछिलाई चाहिँ नेक्स्ट टाइम सजिलो राखिन्छ हामी भन्ने हामी चाहिँ आइसक्यो भने दाजु यता आउनु भने देखिम कि हाम्रो गन्तव्य भनेको ठाउँमा आइसक्यो हामी एकदम आइसक्यो अब चाहिँ हाम्रो चाहिँ क्याम्पिङ सुरु हुन्छ होइन दाइ एकदम एकदम ल नाइटमा कस्तो नाइटमा कस्तो गर्ने जस्तै रमाइलो गर्नुपर्छ है गरम गर्नै आएको हो नि त अनि होइन हो सही हो सही हो हामी चाहिँ जस्तै रमाइलो गर्ने ठाउँ सघाइजी हाम्रो चाहिँ राति रमाइलो गर्ने ठाउँ त्यही हो अब त के भन्ने र जस सुन्दा सुनसान छ होइन यहाँको सुनसान छ जस सकेपछि त्यो बाटोको धुलो धुलो अनि धुलो त कतिको कति खानै पर्छ तपाईँहरू यति यो ठाउँमा आउन चाहनुहुन्छ भने नुवाकोटमा आउन चाहनुहुन्छ भने होइन धुलो खानुपर्छ तर धुलो खाइसकेपछि यता आएपछि सुन्दर के एकदम त्यो गाडीको साउन्डहरूदेखि लिएर हरेक कुराहरूबाट चाहिँ शान्त के शान्त माइन्ड फ्रेस हुन्छ जस्तो लाग्यो मलाई होइन सो मलाई चाहिँ त्यस्तै भइरहेको छ कि आउँदाखेरि गाह्रो भइरहेको छ तिर्बल आइएको थियो धुलो खाँदै आइएको थियो ढुङ्गामा कहिले यताउता घाँचाघुचु भएर आइएको थियो तर चाहिँ अहिले चाहिँ फाइनली यहाँ आइपुग्दा चाहिँ हामीलाई चाहिँ धेरै आनन्द फिल भयो कि एकदम हुन्छ नि शान्त के शान्त शान्त ठाउँ रहेछ चिसो हावा सरेर चल्दो रहेछ होइन जस रमाइलो हुन्छ तर बाटो देखेर तपाईँहरू पछाडि पर्नुभयो भने त अफकोस यो ठाउँ चाहिँ देख्न सक्नुहुने छैन यदि तपाईँहरू आउन चाहनुहुन्छ भने अफकोस आउनु होला यहाँ आएर छुट्टै मजा छ भ्यू पर्दैन दाजु कुनै एङ्गलबाट म केटी जस्तो देखिन्छु रे भन्छ होइन हाम्रो दाजु अनि यहाँ दाई अनि जे भयो भने यहाँ अरू त्यस्तै बिल्ला हान्न चाहिँ सक्छन् मेरो दाईले चाहिँ जो सपोर्ट गर्नुहुन्छ कि मामफुली मसँग कोही निखोज्दैन फेरि देख्छ नि दाजु सो दाजुसँग पनि हामी अहिले रमाइलो गर्नेछौँ होइन अहिले हामी चाहिँ आगो साग बाल्छौँ अनि बालेर चाहिँ रमाइलो गर्छौँ त्यो रमाइलो पनि देखाउनेछु है त भेटौँला बाई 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 होइन अहिले भेटौँला हुँदैछ भर्खर यो म्यागनेट हुँदैछ सेक्वाको लागि होइन त्यसपछि चाहिँ अब चाहिँ अहिले टक्क पोलेर होइन आगोमा टक्क पोलेपछि टक्क चिरिप झिरमा निकालेर चिरिप हान्ने हो गाइज यो चाहिँ रमाइलो हुन्छ है तपाईँले मुख चाहिँ गिलास चाहिँ ल्याएको रमाइलो गर्नलाई मुख चाहिँ रसाउनु पर्छ होइन रसाउन चाहिँ मुखबाट थुक चाहिँ निकाल्नु पर्छ है विश्वास तरिकाले है निक्लेन भने चाहिँ भन्नुहोस् है अर्कोचोटि आउँदा ढुक्क निकाल्छु म तपाईँको मुखबाट चाहिँ यो चाहिँ ग्यारेन्टी होइन ग्यारेन्टी 100% ग्यारेन्टी छ है यसमा चाहिँ ग्यारेन्टी यो मेरिनेट हुँदैछ होइन गाइड हामीलाई सिक्वा त्यो मनाएर खाने भनेको सोचे भएर चाहिँ सिक्वाको लागि मेरिनेट हुँदैछ के हुन्छ पनि होइन नि त गाइड माटोको भाँडामा कहिले पकाएर खाएको थियो
तपाईँ घैटोमा स्पेसल्ली खाँछु खाँछु होइन खाँथ्यो नि त के अरे हन्डी बिरयानी भन्छ नि ए हाँडी बिरयानी है कि हन्डी बिरयानी नै हन्डी नै हो क्या हन्डीमै दिने हो माटाको मटकामा दिने हो मटका बिरयानी भन्छ क्या खास सन्य त चाहिँ मटकामा माटाको भाँडामा टक्क हालेर होइन दम गरेर दिने हो त चाहिँ मटका बिरयानी भन्छ भन्दै त इन्डिया कति कति वर्ष काम गरेँ यार राजा यार इन्डिया चाहिँ म धेरै वर्ष काम गरेन समथिङ समथिङ तर त्यहाँ त्यस बहुत खुसी थियो कि लकडाउन नभएको भए कस्तो चाहिँ म आउँथेन है नेपाल चाहिँ रमाइलो थियो है पनि गाइज होइन यहाँ चाहिँ हाम्रो सेफजी हुनुहुन्छ होइन यहाँ दाजु पनि भन्छु सर पनि भन्छु हाम्रो चाहिँ माया लाग्दो सब कुछ के हुनुहुन्छ उहाँको चाहिँ हजुरको चाहिँ सुमन के हो रे भनिदिनु त मेरो उहाँको चाहिँ सुमन चाहिँ चेला हो त्यही भएर चाहिँ उहाँ दाजुले चाहिँ एकदम सिकाइदिएर चाहिँ पर्फेक्ट भाषण होइन सब चिजहरू मेरो फर्स्ट सेफ चाहिँ उहाँ है मेन भनेको सिकाएको भनेको फर्स्ट सेफ उहाँ हुनुहुन्छ सुमनको हेलो भनिदिनु न त हेलो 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 हजुरको नाम भनिदिनु त मेरो शिशिर राणा शिशिर राणा सुमनको फर्स्ट सेफ हुनुहुन्छ शिशिर राणा अनि अर्को अर्को सेफ हुनुहुन्छ अब दाजु भनिदिनु त हजुरको नाम राहुल पुन उहाँ चाहिँ सेकेन्ड सेफ हुनुहुन्छ होइन जस तिमीलाई भन्दै त उहाँ दाजुहरूले कति खतरा सिकाउनु भयो मलाई चाहिँ होइन काम चाहिँ शिशिर दाईको एकदम बेस्ट लाग्छ किनकि स्टार्टिङ देखेर होइन उहाँको काम देखेर चाहिँ म इम्प्रेसन भएको है के भन्छ होइन त्यो चाहिँ होइन टक्क दाईको काम हेरेर है स्पेसल्ली भनेको दाईको काम हेरेर अनि अर्को दाईको अर्को दाईको चाहिँ डिसहरू बनाउन चाहिँ हरित छ है कस्टम चाहिँ जस्तो डिसलाई पनि जस्तो टेस्ट निकाल्नलाई चाहिँ बिग्रेको भोस् या बनेको होस् त्यसलाई चाहिँ टेस्ट चाहिँ एकदम एक्युरेट बनाउन चाहिँ उहाँ पनि उहाँ दाई होइन हुनुहुन्छ है उहाँ चाहिँ उहाँसँग चाहिँ काम गरेको मान्छे दाजु हुनुहुन्छ आज चाहिँ दाजुको चाहिँ यहाँ दाजुको होइन खै देखौँ न यहाँ दाजुको हातको मिठो मिठो चिज हान्यो किनकि उहाँ चाहिँ कतिले काम गर्नुभएको दाजु फाइभ स्टार होटलको होटलमा उहाँले सेभ गर्नुभएको त्यसैले त उहाँको चाख्न म उत्सुक छु म अहिले मुख के भन्छ दाजु सुके रसिलो भइसक्यो कि उहाँको उहाँले बनाएको त्यो चिजहरूलाई हुन्छ नि खानको लागि कि मुख रसाइसकेछ म वेटमा छु कति पाकल कति खाने भइरहेछ होइन है शिशिर दाईकोबाट चाहिने टिसहरू खायो भने चाहिँ मान्छे चाहिँ मा कसम दोबारा आउँछ आउँछ शिशिर गफ पनि हाल्दै फेरि शिशिर दाजुको हाँदाले खाएपछि के अरे भन्दै मान्छे चाहिने टिसहरू चाहिँ होइन हरिब स्पेसल है उहाँको काम चाहिँ हेऱ्यो भने मान्छे जे होस् चाहिँ होइन यहाँ दाजुले चाहिँ चाहिने टिसहरू चाहिँ यस्तो बुल्ला बनाउँछ बुल्ला बुल्ला भनेको यहाँ दाजुले चाहिँ चाहिने डिसहरू चाहिँ यति बुल्ला बनाउनुहुन्छ कि खाएपछि होइन बेस्ट चाहिँ एकदम खतरा चाहिँ चाहिन्छ होइन चाइनिज नेपाली सब के सबै सबै चिजहरू चाहिँ यस्तो दामी बनाउनुहुन्छ होइन उहाँको एक दिन उहाँको एक दिन चाख्न त चाख्छ उहाँको काम हेऱ्यो भने होइन मान्छे चाहिँ हरिब हुन्छ नि त एउटा जस हाई पोजिसनमा भएको सेफ पनि होइन उहाँको काम हेर्न चाहिँ माको हुन्छ है त्यसो ल दाइसँग भेट्न धेरै खुसी लाग्यो मलाई लाग्छ होइन म चाहिँ हरिब हरिब सेफहरूसँग काम सिकेँ जस्तो लाग्छ होइन फिलिङ्स चाहिँ सेयर गर्न पाएँ हाम्रो राजालाई चाहिँ धेरै धेरै धन्यवाद जोस् ल के भन्छ अरे जोस् म दुइटै दाजुहरूसँग दुइटा सेफ दाजुहरूसँग चाहिँ जोस् भेट्न पाएँ मलाई खुसी लागेको छ होइन उहाँको हातको खानालाई खाना चाहिँ जोस् हुन्छ कतै खान पाइएला भन्ने भएको छ होइन जस नेक्स्ट टाइम दाई हामीले जस्तै खानुपर्छ जस्तै रमाइलो गर्नुपर्छ ल दाईहरूसँग अहिले डुम गर्नेछौँ होइन गाई त्यही हो यहाँ हाम्रो सुल्टी राजाले पुरा लोकल कुखुराको भुत्ला हाल्दै हुनुहुन्छ I'll say
कुर्सीहरु पनि छ के हजुर आज नि त्यही कुरा चिकन तिरति लखेरै हो कि जिन्दगी मेरो तेरो गाको अरुको तुला जिन्दगी लागि लागेर पुरिनु त यो निकाल दियो त मारे तिरा तलाई किचन नै जान लग परे शिवथा हस्तो छन् सबै तिमीले ऊ गरेको लिएर आऊ त आज चाहिँ राति ओपी गर्नुपर्छ यो चाहिँ बल्ल सुरुवात होइन अझै सबै मिलेर गाउन त बाँकी नै छ सो आज चाहिँ हामी यो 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 गर्छौँ होइन अहिले चाहिँ सब आफ्नो काममा बिजी हुनुहुन्छ सो अहिलेलाई चाहिँ यत्तिकै रमाइलोको लागि हल्का साउन्ड चाहिँ फुफुफु दिएको होइन अझै मभन्दा पनि खतरा खतरा गिटारिस्टहरू हुनुहुन्छ सो खतरा रैला गर्ने सोचिरहेको छौँ होइन रैली पनि हुन्छ त्यही हो गाइस सबैले चाहिँ गिटार बजाउनु नआउने गिटारिस्ट खतरा गिटारिस्टै हो म गिटार बजाउनु नआउने खतरा गिटारिस्टै गाइस गिटारिस्ट हुन्छ होइन गिटार बजाउनु नआउने गिटारिस्ट हो होइन यो चाहिँ नदेखाउ ल हरे फेरी ये कान्तमा हरे फेरी ये कान्तमा सुनु त बात गरा रात ते सही ढल की नहीं जा भारे फेरी ये कांतमा गुनुता सादई चौतारीमा बर्फी बल झामै झामै सङ्ग माया मेरो मन छुलो तिम्रो मनैमा
बिरानो हो बिरानो गएरै हो तिम्रो नै अब छु आगो ढुको भइसक्यो माया साटेकै हो अब झुटो नभनेर माया साटेकै हो गाइज फाइनली हाम्रो कति 12 बजिसकेको छ हेर्न सक्नुहुन्छ होइन 12 एक मिनट गइसकेको छ होइन हामी चाहिँ रमाइलो गऱ्यौँ जस्तै रमाइलो गऱ्यौँ अनि त्यसपछि हामी 12 बजेर एक मिनटमा खाना खान लाग्छौँ हो माको 12 बजे खाना खान लाग्छौँ सो खुट्टा लास्टै दुखिरहेछ यार मेरो आफू फ्याक्चर भएको खुट्टा लास्टै दुखिरहेछ त्यसपछि हामी खाना खान्छौँ अनि खाना खाएर कहाँ जान्छौँ के हो त्यो ठाउँको नाम हाम्रो खाना खाने कहाँ हो ठाउँ सो गाइज हाम्रो खाना खाने ठाउँ हेर्न सक्नुहुन्छ होइन त्यस्तो खतरा त छैन जे भए पनि जति छ एकदम राम्रै छ होइन यही हो हाम्रो खाना खाने ठाउँ होइन एकैछिनमा खाना खाइदिन्छ है त एकछिन रोक एन्ड वेट चोरेर होइन है गाइज सबैभन्दा अगाडि हो निकालेर खाएको होइन सबैले सँगै खाएको तर यिनीहरू बच्चाले खाएको जस्तो खेली खेली खान्छन् साथीको माया नभएको मान्छे जस्तो लाग्यो मलाई त त्यस्तो होइन केही पनि होइन सो गाइज हाम्रो चाहिँ भर्खरै चाहिँ खाने कार्यक्रम भयो होइन हामी भर्खर खानासाना खायौँ रातिको बाह्र बुटलको भ्यू हेर्न चाहिँ जान्छौँ भने भ्यू टावर भन्छ त्यसलाई सो त्यहाँ गएर चाहिँ बुटोलको चियो हुन्छ नि त रातिको भ्यू चाहिँ टक्क लगाएर हेरिन्छ पुरा एकछिन फिल गरिन्छ अनि त्यस्तो चाहिन्छ सो के तिमीलाई कस्तो फिल भइरहेको छ भन्दै त प्रशान्त मलाई गाइज के फिल भइरहेको छ अर्थ के होइन जहाँ कि स्वर्गले होइन धरतीलाई चुन्छ भन्ने एउटा हुन्छ नि मिथ त्यस टाइपको एउटा हुन्छ नि फिलिङ्सहरू जस अरू टाइपको एउटा स्पेक्टिकुलर भ्यूहरू आइरहेको छ त्यो के भन्नु जस दामी लागिरहेको छ होइन जति हेऱ्यो हेरिराखौँ जस्तो लाग्छ होइन सो गाइज हामी बसेको होटल चाहिँ यो थियो होइन हामीलाई जस राम्रो लाग्यो धेरै राम्रो लाग्यो सुत्ने व्यवस्था पनि राम्रो थियो यदि तपाईँ नुवाकोट आउँदै हुनुहुन्छ भने एकचोटि आएर यो होटलमा बस्न सक्नुहुन्छ र तपाईँलाई पनि अफकोर्स राम्रो लाग्नेछ यहाँ मेरो यस्तो भयो के त्यहाँको भिडियो चाहिँ डिलिट भयो क्या क्लिप यहाँ चाहिँ हाम्रो सबै यहाँ हुनुहुन्छ गाइज के भयो भनेपछि उहाँ भिडियो गरेको यस्तो भयो कि भेटिनु भयो खुसी लाग्यो हेलमेट खोल्न मिल्छ त्यो मैले लगाएको हेलमेट त खोल्न मिल्दैन ल अब यस्तो छ 12, 1, 2, 3 जतिर आउनुहोस् राति भन्ने कुरो हुँदैन हजुर मबाट तपाईँहरूसित पैसा छैन भने पनि म सुत्नको सुविधा दिन्छु हजुर त्यही हो अलिकति अप्ठ्यारो मान्छे नल्याइदिनु होला हजुर अप्ठ्यारो मान्छे होइन अप्ठ्यारो मान्छे अलिकति के न्याउ खोज्ने यस्ता यस्तै नल्याइदिनु होला हजुर त्यही हो मबाट हुने सहयोग के गर्नुपर्छ भन्नुहोस् म तयार छु अनि अनि सुन न त्यो गरिदिनु त अनि होटेलको नाम भनिदिनु त मेरो विष्णु होटेल नम्बर त नम्बर थाहा छैन होटेलको थाहा छ 98 4 70 087 80 नुवाकोट है गाइज यदि नुवाकोट आउनुभयो भने होइन यहाँ अङ्कलको होटेल छ अनि के होटल भन्नु भनिदिनु विष्णु होटल विष्णु होटल छ होइन उहाँले नम्बर भर्खर भनिदिनु भयो यदि आउनुहोला तपाईँहरू उहाँको होटलमा बस्नुलाई किनकि फेसिलिटीहरू राम्रो छ सुत्ने व्यवस्था तपाईँ बिस्तारमा जानुभयो भने नि झ्याप्पो लागिहाल्छ मलाई त्यस्तो भएको थियो होइन सो खुसी लाग्यो अगाडि चाहिँ मेरो के भएको थियो भनेपछि उहाँ चाहिँ एकचोटि भिडियो डिलिट भयो त्यसपछि म अर्को भिडियो गर्न गएँ अनि अर्को भिडियो भयो मेरो चाहिँ मेमोरी चाहिँ बिग्रेर रहेछ क्या मेमोरी चाहिँ त्यसमा चाहिँ भिडियो चाहिँ क्लिप नहुने रहेछ अनि त्यही भएर चाहिँ कस्तो उहाँदेखि दिमाग खराब भइरहेको थियो ठ्याक्कै तपाईँ भेट्नुभयो तपाईँको आयु लामो रहेछ किन भन्नु किन तपाईँ तपाईँलाई सोध्दै आइरहेको थिएँ म होइन
यहाँ आएर पनि मलाई भिडियो गर्न मन लागेको थियो, तर म अलिक स्याड थिएँ कि अलिक निराश जस्तो भएको थिएँ, त्यो भिडियो डिलिट भएर क्या, अनि ठ्याक्क भेट्नु भयो, मलाई खुसी लाग्यो क्या एकदम। आफै लिएर पकाएर खान पनि पाइन्छ है? हजुर, आफै ल्याउनुहोस् पकाउनुहोस्, तपाईँ सुविधा त्यहाँ नहुन पनि सक्छ, टुर होटल हो हजुर, जति मैम भने नि नुवाकोटा टुर होटल छन्, त्यति ऊ छैन हाम्रो घर, मैले गर्नु सुविधा दिन्छु, आफै ल्याउनु पकाउनु खानु, मलाई केही गाली नगरिदिनु होला, म दुखी हुन्छु। सही हो, उहाँले चाहिँ राति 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 जति बजे पनि तपाईँहरूलाई सहयोग गर्नमा चाहिँ उहाँ पछि हट्नुहुन्न, तपाईँ यति राति आउनुभयो भने पनि उहाँले चाहिँ खाना बनाएर सर्भ गरेर चाहिँ व्यवस्था गरेर चाहिँ तपाईँलाई खुवाउनुहुन्छ, त्यही हो, उहाँले चाहिँ सक्दो सब कुराहरूमा तपाईँलाई चाहिँ सहयोग गर्नुहुन्छ अनि राम्रो चिजहरू दिन खोज्नुहुन्छ, त्यही हो गाइज, अनि त्यही हो ल, अब चाहिँ बुङबाङ गर्नुपर्छ तपाईँ नम्बर, त्यही त नम्बर नभुल्दिनु होला, फेरि भनिदिनु नम्बर ल, फेरि 98 470 87 80, होटेलको नाम पनि भनिदिनु फेरि, विष्णु होटेल, पुरानो मोडलको बार्दली भएको एकदम छोत्रो हिसाबको छ, त्यसलाई ऊ घिना नगरिदिनु होला, पुरानो मोडलको गाई, मान्छेहरू मान्छेहरू फेरि त्यस्तै होटेलहरू मन पराउँछन् कि, किनकि सहरमा त अब त्यस्तो मन पराउँदैन, गाउँहरूमा गयो भने चाहिँ त्यस्तै होटेलहरू मन पराउँछ क्या, त्यसो तपाईँको होटेल चाहिँ बेस्ट लाग्यो मलाई होइन, अनि प्राइसहरू पनि एकदम सही छ है, अब मैले त्यस्तो भन्नुभन्दा पनि आउने अहिलेसम्म मेरो ग्राहक भन्ने कुरो एउटा पनि छैन, सबै साथीहरू, सही हो सही हो, जति आयो त्यति साथी, सही हो सही हो, अब केटीहरूलाई साथी भन्न त भएन, सही हो, केटीहरू मात्रै आएर पनि बस्न पाइन्छ, केटा र केटी सकभर नआइदिनु होला, मलाई बोर लाग्छ, सही हो सही हो, ल केटीहरूको लागि पनि अधिकार छ है, ल अनि तपाईँ कहाँ जानु लाग्नुभयो अहिले? मैले बुटवल सामान लिन जान्छु नि, सामान हुन ल, बुङबाङ गरिदिउँ न त, म त मान्छे मान्छे मात्रै विचार भक्करको छ है, यस्तो है ल, यस्तो ल, होइट ल, बाबाई तपाईँसँग भेटेर खुसी लाग्यो, तपाईँको हाम्रो यी साथीभाइहरूको लामो आयु होस्, निरोगी होइ, कहीँ यसो चोटपटक नलाओस्, हजुर हजुर, निरोगी शरीर होस्, हामी कम्तीमा 100 वर्ष त बाँच्न पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, हाम्रो अधिकार पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ, ल हुन्छ ल अङ्कल, राम्रोसँग जानु होला है, ल ल, अब नेक्स्ट टाइम भेटौँ, सबै ग्राहक छैनन् है, सबै साथीहरू, ए ल, आइमाईहरूलाई पनि स्वागत छ, आइदिनु होला, लाउने मान्छे लिएर नआउनु होला, तपाईँहरू मात्रै कति आउने आउनु, आफै ल्याउने पकाउने खाने गर्नु होला, फेरि तपाईँ हाम्रो अधिकार रहन्छ भनेर तपाईँहरूले नगराइदिनु होला, ल हुन्छ ल, राम्रोसँग जानु होला, एक्लै छैन, मेरो पनि बुढी छ नि, नसम्झिनु होला, सही हो सही हो सही हो सही हो, सो गाइस अहिले हामी चाहिँ बुटुलको भ्यू हेर्नेछौँ यहाँनिर होइन, हिजो मिसिङ भएको थियो, मैले भनिरहेको थिएँ यहाँ चाहिँ भोलि हामी फर्किने बेला यहाँ फर्केर हेर्नेछौँ भनेर भ्यू, सो अहिले चाहिँ हामी त्यहीँ पुगेछौँ, आज नराम्रो भयो किनकि उहाँले म चाहिँ होटेलमा चाहिँ एउटा भिडियो गराएको थिएँ उहाँ साउ साउनेहरूसँग, सो अहिले चाहिँ त्यो भिडियो चाहिँ के भयो डिलिट भयो कि के भयो मलाई आई डोन्ट नो, मलाई केही पनि थाहा छैन, दिमाग खराब भइरहेछ, दिमाग खराब भइरहेछ होइन, कति कुरा नराम्रो लाग्छ, यस्तो रमाइलो गरेको थियो त्यो भिडियो, मेरो चाहिँ सब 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 क्लिप म चाहिँ त्यो चाहिँ मेरो लागि एकदम बेस्ट क्लिप थियो कि, अनि त्यही नै मिसिङ भयो, यस्तो नराम्रो लागिरहेछ, यस्तो गाइस नराम्रो लागिरहेछ, जोस् सो गाइज आजको भिडियो यति नै, यदि तपाईँहरूलाई चाहिँ यो भ्लग चाहिँ मन पऱ्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, अर्को नेक्स्ट भ्लगमा हामी चाँडै नै भेट्ने छौँ भन्दै ल, के ल बाई गरिदिउँ त, ल बाई, अर्को अर्को भ्लगमा हामी चाँडै नै भेट्छौँ, ल बाई गाइज, आजको भ्लग यति नै, हामी चाहिँ नेक्स्ट भ्लगमा चाँडै नै भेट्नेछौँ, त्यसको लागि त्यतिखेरसम्मको लागि सबैलाई बाई बाई, आफ्नो केयर गर्नुहोला, सो बाई बाई गाइज।